भौगोलिक रूपमा विविधता रहेको हाम्रो देश नेपालमा हालसम्म पनि बहुसंख्यक जनसङ्ख्या प्राचीन कृषि प्रणालीमा आश्रित छन्। यहाँ जानेर बुझेर तथा पढेर कर्म गर्ने भन्दा पुरानै शैली अनुसार परम्परागत ढङ्गले काम गर्नेहरू धेरै छन्। हाल देशले विकासको कोल्टो फेर्दै गरेको अवस्थामा कृषि क्षेत्रमा विकास हुनु स्वाभाविक नै हो। कृषि क्रान्तिकै लागि आज कैयौं विद्यालय, क्याम्पस तथा विश्वविद्यालयहरू सञ्चालनमा रहेका छन्। हजारौं दक्ष कृषि विशेषज्ञहरू उत्पादन भएका छन् र उनीहरूले पुरानो कृषि प्रणालीलाई परिमार्जन गर्दै आधुनिकतातर्फ कृषि उत्पादनलाई अगाडि बढाउँदै आइरहेका छन्। आधुनिक कृषिको बिउ बिजन उत्पादन प्रणालीलाई कृषि स्तरमा अवलम्बन गराउँदै खाद्य सुरक्षा कायम गर्ने हेतुले नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय सहयोग कोष IFAD को संयुक्त प्रयासमा सञ्चालनमा रहेको एक उदाहरणीय आयोजना हो किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम KUBK। KUBK ले बिउ बिजन क्षेत्रको विस्तार तथा साना पशुपालक कृषकहरूको व्यवसायीकरण मार्फत ग्रामीण विकासलाई दिगो बनाउने काम गर्दै आएको छ, जसले स्थानीय गाउँघरमा बस्ने ससाना किसानहरूको कृषि उत्पादन बढाउन र बजारीकरण गर्न सहयोग गर्दै आर्थिक रूपान्तरणका लागि आयार्जन वृद्धिमा सहयोग गर्ने र सरल जीवनयापनको परिवेश प्रदान गरिरहेको छ। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम यो कृषि विकासका लागि अन्तर्राष्ट्रिय विकास कोष IFAD को आर्थिक सहयोगमा 2012 डिसेम्बरदेखि सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका साबिकका 6 जिल्ला र हालका 7 जिल्लामा सञ्चालित छ र यो कार्यक्रमले विशेष गरी 3 वटा भ्यालु चेनमा काम गरिरहेको छ र यी भ्यालु चेनहरूमध्ये एउटा बिउ औपचारिक बिउको क्षेत्रको विस्तार, अर्को दूध उत्पादनमा वृद्धि र अर्को मासु उत्पादनमा वृद्धि। विशेष गरी यो यसको कार्यक्रम कार्यान्वयन गर्ने क्रममा यस व्यवस्थापन कार्यालयमा 3 वटा संभागहरू रहेका छन्। ती संभागहरूमा पहिलो संभागले यो औपचारिक बिउ बिजनको क्षेत्र विस्तार गर्ने काम गर्छ भने यो दोस्रो संभाग रहेको छ जुन साना पशुपालक किसानहरूको व्यवसायीकरण अथवा यो पशुपालनसँग सम्बन्धित संभाग छ र अर्को तेस्रो संभाग यो संस्थागत विकास र क्षमता वृद्धि को यो संभागहरू रहेका छन्। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम KUBK का डेपुटी म्यानेजर तुलसीराम भण्डारीका अनुसार रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिकाको होलेरी क्षेत्र विशेष गरी बाख्रा पालनका लागि KUBK को एक कार्यक्षेत्र हो। यस स्थानमा बाख्रा पालनका लागि अत्यन्तै उपयुक्त वातावरण र प्रचुर सम्भावना रहेको छ। होलेरी क्षेत्र बाख्रा पालनको हिसाबले अति सम्भावित क्षेत्र। त्यहाँ हरेक त्यो क्षेत्रमा एउटा चाहिँ बाख्राको एउटा व्यवसायिक उन्मुख क्षेत्र पनि हो। त्यहाँ बाख्राका हाम्रो विगतदेखि बाख्रा पालन व्यवसाय एकदम राम्रो भएको र बाख्राका हरेक 20-25 वटाका चाहिँ गोठहरू धेरै गाउँहरूमा धेरै क्षेत्रमा रहेको हुनाले हाम्रो रोल्पा जिल्लामा विशेष गरी होलेरी क्षेत्रमा बाख्राका उपायोजनाहरू मार्फत त्यहाँ चाहिँ भइरहेका जुन हाम्रा बाख्रा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई उपायोजना मार्फत यो हाम्रो लगानी जुन द्वार छ त्यो विन्डो 1 भनेर भन्छौँ, त्यस अन्तर्गत 15 लाखसम्म 7-8 लाखदेखि 15 लाखसम्म अनुदान र त्यति नै यो 50% अनुदान हो हामीले दिने र त्यति नै किसानहरूले चाहिँ सहभागिता गरेर 20 देखि 30 लाखसम्मका चाहिँ कार्यक्रमहरू यो कृषक समूह सहकारीहरू मार्फत पनि सञ्चालन भएका छन् र यो चाहिँ 12-15 लाखसम्म 7-8 लाखदेखि लिएर 12-15 लाखसम्म चाहिँ सहयोग गरेर व्यवसायिक किसानहरूले पनि व्यवस्थित खोरहरू बनाउने, घाँसको क्षेत्र यो उन्नत घाँसको क्षेत्रहरू विस्तार गर्ने, यो परजीवी नियन्त्रण, यो भ्याक्सिनेसनका कामहरू समयमा गर्ने र विभिन्न तालिमहरू यो प्राविधिक तालिमहरू लिएर पनि उहाँहरूले आफ्नो
बाख्रा पालन व्यवसाय चाहिँ एउटा सुदृढीकरण गरेको अवस्था चाहिँ हामीले हेर्न सक्छौँ। मलेसिया, साउदी लगायत अन्य केही देशमा वैदेशिक रोजगारीको सिलसिलामा 10 वर्ष बढी बिताए चेतलाल पुनले। विभिन्न खाडी देशमा भेडा चराएको देखेर नेपालमा गएर बाख्रा पालन गरौँ भन्ने सोचाइका साथ नेपाल फर्किए। आफ्नै देशमा केही गरौँ भन्ने सोचाइका साथ बाख्रा पालनमा होमिएका रुन्टीगढी गाउँपालिका डुम्रिङका चेतलाल पुनले विक्रम सम्वत 2071 सालमा कृषक समूह मार्फत बाख्रा फार्म सञ्चालनमा ल्याए। तर सञ्चालनको 2 वर्षसम्म उनीहरूको लगानी बालुवामा पानी सरह भयो। कुनै किसिमको ठोस प्रतिफल आएन। यसो हुनुको पछाडि उन्नत बाख्रा पालन सम्बन्धी ज्ञानको अभाव रहेको थियो। जब सदरमुकाम जाँदा पशुसेवा कार्यालयको कर्मचारीहरूबाट केयुबीके कार्यक्रमबारे उनले जानकारी पाए। त्यसपछि उनी लगायत समूहगत रूपमा होलेरी बाख्रा पालन समूह नामबाट फार्म सञ्चालन भयो। फार्म सञ्चालन सुरु भए पश्चात बाख्रा पालन व्यवसायमा उल्लेखनीय परिवर्तन भयो। केयुबीकेको अनुदानले व्यवस्थित खोर निर्माण भयो। उन्नत नस्लका बोका र आहारमा सहजता भयो। केयुबीकेले प्रदान गरेका विभिन्न तालिममा उनी सहभागी भए पश्चात उनको व्यवसायमा सकारात्मक परिवर्तन आए। अनुदानहरू, त्यसपछि लगानीहरू कसरी पाइन्छ, कसरी खोज्न सकिन्छ, कहाँ गएर लगानी जुटाउन सकिन्छ र सकेबाट नेपालमै अलि हामी मात्र नभएर अरूलाई पनि रोजगार दिने सिलसिला बनाऊ भनेर सोचेर हामी यस्तो खोजीमा लाग्यौँ। त्यही खोजी क्रममा केयुबीके भन्ने संस्था भेटेर उहाँ सरहरूसँग सल्लाह लिएर सहयोग गरेर के गर्दा ठिक हुन्छ सर भनेर उहाँहरूले सोधपुछ गर्दाखेरि उहाँहरूले यसरी जाँदा राम्रो हुन्छ, राम्रो तरिकाले जानु भने ठिक हुन्छ भनेर भन्नुभयो। केही गरौँ भनेर लाग्दा उचित सल्लाह र आर्थिक अवस्था कमजोर हुँदा ऋण गरेर विदेश जानेहरूलाई केयुबीकेको यस्ता कार्यक्रमबाट आलो घाउमा मलमपट्टी लगाएको सरह भएको बताउँछन् उनी। बुढो अवस्थामा नेपालमा काम गर्ने, रोजगार खोज्ने अवस्था भएको हुनाले अब पहिले हामी उही विदेशबाट पैसा पठाउँथ्यौँ। अब थोरै दिन पैसा पठाउने, कोही खाएर कोही बच्चाहरू पढाएर सिद्ध्याउने हुन्थ्यो। अब यहाँ भएपछि बाख्रा पालेपछि बाख्रा पनि आम्दानी भयो सर। त्यसको साथै अर्ग्यानिक मल भयो सर। अर्ग्यानिक मलबाट अहिले हामीले बन्दा काउली पनि उत्पादन गरिरहेका छौँ सर, अर्ग्यानिक। त्यो पनि बिक्री गर्न सफल भएका छौँ। त्यसको साथसाथै घर परिवारसँग सबै भेटघाट बसेर गफगाफ गरेर सबै घरका परिवारसँग, छोराछोरी बालबच्चासँग सबैसँग सहकार्य काम गर्ने सजिलो भयो। रोल्पाको रुन्टीगढी 6 स्थित होलेरी बाख्रा पालन समूहलाई समूहगत बाख्रा पालनमा एक उत्कृष्ट नमुना बाख्रा फार्म बनाउने लक्ष्य राखिएको समूहका कोषाध्यक्ष समेत रहेका चेतलाल पुनको भनाइ छ। जसरी हुन्छ रोल्पाकै नमुना बनाउने। अब बजार पनि यति रुन्टीगढीको होलेरी बजार राम्रो भएको कारणले अब सकेमा उनी थप्छन्, समूह मार्फत उत्पादन भएका खसी बोकाहरूको बिक्रीका लागि मासु व्यवसायी फार्ममै लिन आउनाले बिक्री सहज भएको छ। उनी यो व्यवसायबाट खुसी छन्। यहाँ भएका सयौं उन्नत जातका बाख्राहरूबाट समूहलाई लाखौं आम्दानी भएको छ। त्यस्तै बाख्राको मलको प्रयोगबाट तरकारी खेती तथा बाख्रालाई आवश्यक पर्ने घाँस तथा अन्य खेतीमा लगाउँदा उत्पादन पनि राम्रो भएको बताउँछन्। विभिन्न उन्नत जातका बाख्राहरूबाट नस्ल सुधार हुँदै उत्पादन भएका खसी बोकाहरू यस स्वच्छ चिसो हावापानीमा 80 किलोसम्मको भएका छन् भने खसी बोका बिक्रीबाट भएको मनज्ञ आम्दानीले कृषकको जीवन स्तरमा आर्थिक रूपान्तरण हुनुमा केयुबीकेको प्रभाव प्रमुख भएको बताउँछन् चेतलाल पुन। हामीलाई आर्थिकता अब भइ नै रहेको छ र आर्थिकता अब उहाँहरूको अनुदान पाइहाल्यौँ। केयुबीबाट मैले 3 पटक तालिम ल्याएँ। त्यसको साथसाथै सरहरू रेग्मी सर अब यहीँको प्राविधिक भएको कारणले टाइममा महिनामा 2-3 पटक आउने हेर्ने, त्यसको साथै औषधिहरू जुकाका माटेका, त्यसपछि भिटामिनहरू खुवाउनुपर्छ भनेर भन्नुहुन्छ, ल्याइदिनुहुन्छ। कहिलेकाहीँ हामी नै गएर ल्याउँछौँ सरहरूसँग। केयुबीकेको अनुदानबाट बाख्रा पालन गर्दै आएका किसानहरूलाई बजारको कुनै अभाव नभएको बताउँछन् उनी। उत्पादन हुने सबै खसी बोकाहरू स्थानीय बजार मात्र नभएर
बजार फराकिलो बनाउन केयुबिकेकै अनुदानमा सञ्चालित सदरमुकाममा मासु पसलहरू खुलेका छन्। रोल्पा सदरमुकाममा रहेका भूषण ट्रेडर्स, पूर्ण फ्रेस हाउस लगायतका मासु पसलहरू केयुबिकेकै अनुदानमा खुलेका पसलहरू हुन्, जसले स्वच्छ मासु ग्राहक समक्ष पुर्याउने गर्दछन्। केयुबिकेले प्रदान गर्दै आएको तालिम लिएर परम्परागत रूपमा वध गरेर मासु बेच्नेहरू हाल आधुनिक शैलीबाट मासु बेच्ने गरेका छन्। यो चाहिँ के अरे जहाँसम्म लाग्छ अलिकति व्यवस्थित नै गरेर अगाडि बढाए जस्तो लाग्छ मलाई। यसमा चाहिँ म केयुबिके संस्थालाई, अर्गनाइजेसनलाई म चाहिँ मुरी धन्यवाद दिन्छु र बेला बेलामा मलाई चाहिँ बेला मौकामा मलाई चाहिँ यहाँ चाहिँ अनुगमन गरेर मोनिटरिङ गरेर सल्लाह सुझाव दिने गर्नुहुन्छ र यसकै उपलब्धि के हो भन्नुहुन्छ भने यही व्यवसायबाटै आएर मलाई चाहिँ अहिले जिल्ला मासु व्यवसाय सङ्घको अध्यक्ष बन्नमा चाहिँ उत्प्रेरित गर्नुभएको छ, मलाई हौस्याउनु भएको छ। मासुजन्य फोहोर व्यवस्थापनमा पनि उनीहरूलाई राम्रो ज्ञान छ, जसले वातावरण प्रदूषित हुन दिँदैन। यो मासुजन्य पदार्थबाट उत्पादित चाहिँ फोहोरजन्य पदार्थहरूलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ काम गरेको छु। केयुबिकेबाट उपकरणहरू पनि मैले चाहिँ प्राप्त गर्न सफल भएको छु। पहिले आफ्नै लगानी तथा परम्परागत तरिकाले मासु बिक्री गर्दै आएका मासु व्यवसायीहरू केयुबिकेको सहयोग लिएर निकै सन्तुष्टि मिलेको बताउँछन्, जसबाट व्यवसाय गर्ने परिवार मात्र नभई अन्य केही संख्यामा युवाहरूलाई समेत रोजगारी सृजना भएको छ। केयुबिकेबाट चाहिँ मैले चाहिँ अनुदान पाएर नै मैले चाहिँ यो अवस्थासम्म चाहिँ आउन सकेको हो। मेरो आफ्नो परिवार लगायत अन्य बाँकी 5 जना सदस्यहरूलाई, सहयोगीहरूलाई चाहिँ मैले चाहिँ रोजगार दिएको छु। रोल्पाकै रुन्टीगढी गाउँपालिकाको दुबीडाँडा सैबाङमा केयुबिकेको अनुदानमा हरियाली बाख्रा पालन कृषक समूह नामक समूह बनाएर पारिवारिक रूपमा घरमै बाख्रा पालन गर्दै आएका छन् यहाँका किसानहरू। केयुबिकेको नाम लिँदा खुसी भएका यहाँका स्थानीय किसानहरूले पहिले आआफ्नै तरिकाले बाख्रासँगै अन्य पशुपालन गर्दै आएका थिए। यसो हुँदा पुर्ख्यौली परम्परा जोगाएको जस्तै भएको र आम्दानी खासै भएको थिएन। केयुबिकेले सो स्थानलाई कार्यक्षेत्र बनाएपछि अनुदान तथा तालिम लिए पश्चात समूहगत रूपमा बाख्रा पालनमा परिवर्तन आएको छ, जसबाट अहिले राम्रो आम्दानी हुँदा किसानहरू मक्ख छन्। केही अनुदान पाइन्छ र हामी कृषकले फाइदा उपलब्धि केही हुन्छ कि केही गर्न सकिन्छ कि भनेर हामीले समूह गठन गर्यो। हामीसित अलिकति पुँजी सबैसित नहुनु पनि सक्ने कारणले नै खोर बनाउन पनि नसकेर कोही बाख्री गाई खोरमा, कोही चल्ला खोरमा नै हिँड्ने चलन थियो। त्यही भएर हामीले त्यही कारणले समूह गठन गरेर केयुबिकेसँगै हातेमालो गरेर हामीले यो बजेट निकास लगानी गर्ने, अनुदान निकास गर्ने सुरुवात गऱ्यौँ। केयुबिकेले जहाँसम्म गर्नुभएको छ एकदम राम्रो हाम्रो उपलब्धिदायी छ। अझै पनि गर्न अथवा केयुबिके मैले सुन्नमा अस्ति पनि सुशासन सम्बन्धीमा गएको थिएँ। अब 1 वर्ष मात्र छ हाम्रो समय, अब 5 वर्ष पुग्छ हाम्रो यो। अब केयुबिके छुट्छ, केयुबिके छुट्नु अरू अन्य कोही संस्था आउँछ, कोही यही सँगै अब सँगसँगै अगाडि बढ्ने गरेर केही संस्थाहरू जुट्न सक्छ। तर आजसम्म जे प्रगति गर्नुभएको छ यसलाई एकदम टिकाएर बढाएर राख्नुहोस्। हामी अझ फेरि अर्को संस्था आयो भने यसमा सहारा दिँदै अगाडि बढ्छ। यसमा चाहिँ तपाईँहरू वृद्धिको उपलब्धि हासिल गर्नु होला भन्ने चाहिँ मैले पनि ज्ञान पाएँ। 17 घर परिवारको समूह भएको यस हरियाली बाख्रा पालन कृषक समूहमा हाल प्रत्येक घरमा 10 देखि 30 वटासम्म बाख्रा पाल्दै आइरहेका छन्। बाख्रा पालनका लागि आवश्यक मापदण्डका खोरहरू निर्माण भएका छन्, जसले बाख्रा पालनमा सहजता भएको छ। परम्परागत भन्दा आधुनिक शैलीबाट बाख्रा पालन गर्दा दोब्बर आम्दानी भएपछि खुसी हुनुका साथै बाख्रा पालन व्यवसायलाई अझै बढाउने सोचमा छन् यहाँका किसानहरू। भाछ सर अलिअलि कि नगर्या भन्दा गरेकै भ्या छ, हुन्छ 1500-1000। न्यून आय आर्जन भएका किसानहरूलाई दैनिक जीविका उपार्जनमा सहयोग भएको छ। थोरै लगानीले पनि आफ्नो घर खर्च चलाउँदै आएका छन्। केयुबिकेको प्रभावले आम्दानी भएपछि दैनिक जीवनमा परिवर्तन
र बालबच्चालाई विद्यालय पढाउन सहजता मिलेको यहाँका स्थानीय किसानहरूको भनाइ छ। यो क्युबिकेबाट यो बाख्रा खोर निर्माण भनेर कार्यक्रम आछ। अब सदस्यहरूलाई सबैले सुनाइ गर्दा अब के गर्नुहुन्छ, यो कार्यक्रम के गरौँ, अब लियौँ कि तपाईँहरू पाल्ने अरे बनाउने उचित हुनुहुन्छ हुनुहुन्न भन्ने बेला ल हामी हाम्रा बाख्रा 2-4वटामा पनि छ, त्यो 2-4वटामा थप अरू पालेर प्रगति गर्न अलिकति आफ्नो जीवन स्तर अरे उपलब्धि गर्न हामी पाल्छौँ भनेर भन्नुभयो। सबैले समेटेर अब 17 घर छनौट हुनुभयो। त्यसरी नै सञ्चालन भयो। सजिलो भयो। क्युबिकेबाट त्यो खोर निर्माणको लागि आएको रकमले हामीले भने सदस्यहरूले नै धेरै अब 0.5% उसले दिएपछि अब अलिकति 0.5% आफूले लगानी गर्दा त धेरै सजिलो भयो सर। अनि बाख्रामा पनि अहिले पहिलाभन्दा धेरै परिवर्तन देखिन्छ। अब खसी बोकाहरू पनि अब राम्रो व्यवस्थित तरिकाले पालेको हुँदा धेरै प्रगति भएको छ। सबैमा मलाई पनि लाग्छ कि मेरो पहिला म पनि त्यो उसमा 17 घरमा म पनि परेको छु। त्यसमध्येमा मेरो पहिला त्यस्तै 4-5वटा जति थोक्यो सर। अहिले भने नि 20वटा, अस्ति 3टा खसी बेचिसके र पनि अझै 3टा खसी छ बेच्नलाई। पाठाहरू छन्, बिहारहरू 14वटा छन्। अहिले म लगायत सबैलाई नै म जस्तै सबैले धेरै राम्रो धेरै सुविधा भएको छ सर। क्युबिकेले यति राम्रो सहयोग गरेकोमा हामीलाई पनि हामी कृषकहरूलाई पनि घर चलाउनलाई यो बाख्रा पाल्नलाई धेरै सजिलो भएको छ। धेरै आफ्नो घरको आम्दानी आयस्रोत पनि धेरै आएको छ र यो लगानी गरेकोमा क्युबिकेलाई अझै अरू राम्रो छ, अरू कार्यक्रम पनि छ भने दिन हुनलाई धेरै धेरै धन्यवाद दिँदै म पनि। स्थानीय विद्यालयका प्राचार्य समेत रहेका जुटराज रोकाय हरियाली बाख्रा पालन कृषक समूहका सदस्य हुन्। दिनभर विद्यालयमा व्यस्त हुन्छन् उनी। बिहान बेलुकीको समयलाई सदुपयोग गर्दै बाख्रा पालन गरेको उनको भनाइ छ। मिश्रित तरिकासँग पशुपालन गर्दै आएका यहाँका किसानहरूको केयुबिकेको तालिमपछि जीवनशैलीमा सकारात्मक परिवर्तन आएको छ। परम्परागत रूपमा बाख्रा पालन गर्दै आएका यहाँका कृषकहरू त्यसमा पनि पेसागत रूपमा नभइकन मिश्रित खेती प्रणाली र मिश्रित पशुपालनको चाहिँ प्रक्रियाबाट गुजिरहेको यहाँको समुदायभित्र क्युबिके संस्था मार्फत नितान्त एउटा पेसाप्रति वफादार भइकन समूहभित्रै बसिकन साँच्चैकै एउटै पेसाबाट यहाँको खास समुदायभित्र जीवनशैलीलाई परिवर्तन गर्न सकिन्छ भन्ने सोचका साथ एउटा उद्देश्यका साथ जसरी उत्प्रेरित गर्ने काम क्युबिके संस्थाले गर्यो। विपन्न वर्गका किसानहरूले समूहबाट बाख्रा पालन गर्न केयुबिकेले अवसर दिएकोमा र यसले आय आर्जनमा पनि सहयोग गर्दा किसानहरूले केयुबिकेलाई धन्यवाद नदिइरहन सक्दैनन्। पर्दा यहाँको किसानहरूको विशेष गरेर अत्यन्त विपन्न समूहभित्रका किसानहरू जोसँग सानो सानो पैसो एकीकृत गरेर त्यो एकीकृत पैसाबाट समूहमा लगानी गर्ने गरिकन सहकारी मार्फत क्युबिके संस्थाले काम गर्ने एउटा अवसर हामी कहाँसम्म मिलाउने कामहरू गर्यो। त्यसले हिजोका दिनभन्दा आजको दिनमा आएर बाख्रा पालन समूहभित्र एउटा सङ्गठित भएर काम गर्ने प्रक्रिया प्रणालीको विकास गर्यो भने अर्कोतिर सानो रकमलाई एकमुष्ट गरेर एउटा ठुलो काम गर्न सकिँदो रहेछ भन्ने एक खालको उत्प्रेरणा जगाउने कामहरू चाहिँ पनि गर्यो। सँगसँगै भन्नुपर्दा अहिले प्रत्येक घर परिवारले 3 महिना 4 महिनाको बिचमा एउटा 2टा बोका खसीहरू बिक्री वितरण गर्ने अनि तालिमहरू लिने सँगसँगै बस्ने छलफल गर्ने स्रोतहरू खोज्ने सङ्गठित भएर काम गर्ने प्रणालीको विकास गर्ने काम गर्दै जाँदा अब सङ्गठित रूपमा एक भएर काम गर्ने प्रणालीको विकास समेत केयुबिकेले नै गर्दा भएको बताउँछन् उनी। केयुबिकेले गर्दा बाख्रा पालनमा यहाँका किसानहरूलाई जागरुक बनाएको र समूहमा छलफल गरी बाख्रा पालनमा
आवश्यक पर्ने स्रोतहरूको खोजी गर्ने काम पनि समूहमा विकास भएको छ। यो क्युबीके सङ्घ संस्थाहरूसँग पनि एक खालको समझदारीको विकास भइसकेपछि अर्को यो समूहले मात्र आफ्नो लागि मात्र होइन अब कहाँ के गर्न सकिन्छ त यसै गरिकन भन्ने कुराले अन्य ठाउँमा जहाँ के स्रोतबाट के सम्भावना छ भन्ने कुराको खोजी गरेर त्यहाँ भैँसी पालनको विकासलाई अलिकति अगाडि बढावा दिन सकिन्छ कि कतै तरकारी खेतीले गर्न सकिन्छ कि अब एक अर्कोको बिचमा कमसेकम उत्प्रेरणाको स्रोतको रूपमा पनि यो समूह चाहिँ अगाडि बढ्ने खालको चाहिँ नेतृत्वको जिम्मा चाहिँ लिएर अगाडि बढ्न थालेको महसुस भएको छ। केयुबीकेको प्रभावले यहाँका किसानहरूलाई निकै परिवर्तन भएको छ। जागरको विकास चिन्तनको विकास भएको छ। हामीले पहिला बाख्रा पाल्न नसक्दा बेला खोर भनेको अब गाईसँगै बाँड्दा बेला अब अलि छुट्टै थियो। अहिले बाख्राको खोर अहिले भिन्दै बनाएकोले बाख्रा राम्रो छ। पहिला चाहिँ बाख्रा नपाल्दा भाले कुखुरा अहिले भाले चल्ला पाल्न नसक्दा बेला बच्चाहरूलाई पढाउन गाह्रो थियो। अहिले बच्चाहरूलाई पढाउनलाई कहिले नपुग हुने बेला बाख्रा पाठो पाठी बेचेर पढाउन सकिया छ। यस्तै सहयोग गर्ने आइराखोस्। क्युबीकोलाई मैले धन्यवाद दिन्छु। केयुबीकेले यस क्षेत्रका किसानहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याएको छ। स्थानीय अगुवाहरूको सहयोगले संस्थालाई अझ काम गर्नमा सहज भएको पाउन सकिन्छ। यसरी आएका संस्थाहरूको अनुदान तथा बजेटहरूलाई प्रभावकारी बनाउन गाउँपालिकाले समेत सहयोग गर्ने बताउँछन् गाउँपालिका अध्यक्ष बालराम बुढा। जुन क्युबीके कार्यक्रम छ यो कार्यक्रम चाहिँले अत्यन्त प्रभावकारी काम चाहिँ गरेको छ। यद्यपि चाहिँ के हो त भन्दा तल काम गरी खाने साथीहरूको सन्दर्भमा चाहिँ के हो त यो असाध्यै राम्रो कार्यक्रम छ भन्ने कुरा राख्न चाहिँ यहाँको जनताको चाहिँ अभिभावक हुँदाखेरि के हो त भन्दा यो समग्र यो गाउँपालिकाका रहेका तपाईँको चाहिँ के हो त भन्दा विभिन्न पेसा व्यवसायमा रहने साथीहरूको चाहिँ एउटा भेला गरेर यसका माध्यमबाट पनि चाहिँ के हो त तल जानुपर्छ भन्ने सोचका साथ अहिले यो कार्यक्रम अगाडि बढाइएको छ। चाँदै नै मैले चाहिँ के हो त यो गाउँपालिकामा यी समूह बनाएर जुन व्यवसायमुखी चाहिँ काम गर्दै हुनुहुन्छ बाख्रा पाल्ने साथीहरूको पनि उहाँहरूको भेला गरेर यसको गाउँपालिका स्तरको एउटा समिति बनाएर यसका माध्यमबाट जानुपर्छ भन्ने सोच राखेको कुरा मैले जानकारी गराउँछु। अतः सकारात्मक परिवर्तन हुनुमा जनचेतनाको मुख्य भूमिका रहन्छ। चेतना अर्थात् शिक्षा मार्फत मानिसले कुनै पनि विषयमा परिवर्तन ल्याउन सक्दछ। रोल्पाको रुन्टीगढी गाउँपालिकाको विभिन्न स्थानमा जसरी केयुबीकेले किसानहरूलाई बाख्रा पालनको क्षेत्रमा जनचेतना जगाएर व्यावसायिक रूपमा अगाडि बढाउने काम गर्यो, यो आफैमा एउटा उल्लेखनीय काम हो। विदेशीयका युवा, जनजाति, दलित, एकल महिला, आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरू केयुबीकेको लगानी र तालिमपछि परम्परागत प्रणालीबाट बाख्रा तथा पशुपालन गर्दै आएकोमा परिवर्तित भएर व्यावसायिक रूपमा बाख्रा पालन गरी स्वरोजगारी बनी आफ्नै गाउँघरमा आय आर्जन गरेर खुसीका साथ जीवनयापन गरी रमाउनु नै केयुबीकेको उपलब्धि हो। धन्यवाद।